नमस्कार, सरोकार प्राइम न्यूजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राइम न्यूजमा आज हामीसँग हुनेछन् केही वर्षमै नेपालमा राज संस्था पुनर्स्थापना हुने कमल थापाको विश्वास, वर्तमान व्यवस्था र तन्त्रलाई पुनर्विचार गर्न मुख्य दलहरूलाई आग्रह, विभिन्न आरोपमा मुछिँदै आएका अमेरिकी पूर्व राष्ट्रपति ट्रम्प अन्ततः जेलमै पुगे, $2 लाख को जमानतमा केही छिनमै रिहा भन्छन्। आगामी वर्ष हुने राष्ट्रपति निर्वाचनको तयारी गर्दैछु। महिला T20 श्रृङ्खलामा हारेर पनि फाइनलमा पुग्यो नेपाली टोली। शनिबार हङकङसँग फाइनल खेल्दै नेपाल लगायतका अन्य समाचार बाँकी नै छन्। तर खबर सुरु गर्नुअघि सुरुमा लागौँ आजका हेडलाइनतर्फ। राम्रा काम गरेका कारण वर्तमान सरकार ढाल्न केही व्यक्तिहरू धूप हालेर हिँडेको प्रधानमन्त्री प्रचण्डको भनाई। समाजवादी मोर्चाले नै समाजवादी क्रान्तिको नेतृत्व गर्ने दावी। कोशी प्रदेशमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने केपी ओलीको तर्क। धार्मिक र साम्प्रदायिक सद्भाव बिथोल्दै अस्थिरताको परिस्थिति सिर्जना गर्न खोजिएको जिकिर। हिन्दू राष्ट्र सहित राज संस्था पुनर्स्थापनाका लागि आन्दोलन गर्ने राप्रपा नेपालको घोषणा। आन्दोलन सफल नभएसम्म सत्ताको खेलमा नलाग्ने कमल थापाको भनाई। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जर्जियाको फुल्टन काउन्टी जेलमा आत्मसमर्पण। जेल चलान भएको 20 मिनेटमै जमानत तिरेर रिहा। चार देशीय सिरिजको आफ्नो तेस्रो खेलमा नेपाल मलेसियासँग 6 विकेटले पराजित भए पनि नेपाल फाइनलमा हङकङसँग प्रतिस्पर्धा गर्ने। सरोकार प्राइम न्यूज अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले राम्रा काम गरेका कारण सरकार ढाल्न केही व्यक्तिहरू धूप हालेर हिँडेको बताउनु भएको छ। शुक्रबार पर्साको वीरगञ्जमा समाजवादी मोर्चाले आयोजना गरेको सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले विभिन्न प्रकरणको फाइल खोल्नेदेखि विभिन्न क्षेत्रमा सरकारले राम्रा काम गरेकाले एकथरी मानिसहरू वर्तमान सरकार ढाल्न धूप हालेरै पछि परेको बताउनु भएको हो। उहाँले अब आफूलाई मुलुकका लागि राम्रो काम गर्नु बाहेक अरू केही गर्नु नभएको बताउनुभयो। जीवनको उत्तरार्धमा राम्रो काम गरेर नेपाली जनताले सम्झना लायक काम गर्ने विचार रहेको भन्दै प्रचण्डले देशका लागि राम्रा काम गरेर ढुक्कसँग मर्ने रहर मात्रै रहेको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले समाजवादी मोर्चालाई सुदृढ गर्दै मोर्चाले समाजवादीको क्रान्ति गर्ने स्पष्ट पार्नुभयो। विश्वभरका नेपाली राजदूतहरूलाई काठमाडौँमा बोलाएर विदेशमा जाने प्रक्रियालाई पारदर्शी तवरले अगाडि बढाउने निर्णय गरिएको उहाँले बताउनुभयो। अहिले यही मोर्चा र यही गठबन्धनको नेतृत्वमा नै देशमा केही राम्रो हुने सम्भावना छ। त्यसो भएर राम्रो हुन थालेको हुनाले एक थरी मान्छेहरू आतंकित छन्, विक्षिप्त छन्। के गरी यो गठबन्धन ढलाउने, के गरी यो प्रचण्डको नेतृत्वको सरकार सिद्ध्याउने भनेर रात दिन धुप हालेर हिँडेका छन्। हेर्नु भएको छ नि, तपाईँहरूले देख्नु भएको छ। राम्रो गरे बापत म आफैले विशेष ध्यान दिएर सुन पक्रिन लगाइयो तस्करीको। अहिले त पक्रे बापत दण्डित हुन पर्ला जस्तो, बरु छोडेको भए केही नै हुने थिएन जस्तो। त्यसकारण यो कुरा हामी सबैले गहिरो गरी बुझ्न जरुरी छ। मैले भनेको छु, मलाई अब राम्रो बाहेक अरू गर्नुपर्ने कुनै कारण पनि छैन। मैले जीवनको यो उत्तरार्धमा केही राम्रा काम गरेर जाने र नेपाली जनताले सम्झने। किनभने मान्छे एकचोटि त मर्ने नै हो। मरेर जाँदा जनताले, इतिहासले र भावी पिँढीले यो पटक यो राम्रो काम भयो भने मर्ने बेलामा पनि एउटा आनन्दसँग, एउटा ढुक्कसँग मर्ने मात्रै रहर छ। अहिले विदेशमा जाने नेपालीहरूको बारेमा हिजो मात्रै सिंहदरबारबाट ठुलो बैठक गरिएको छ र हिजो एउटा निर्णय गरिएको छ, ठुलो निर्णय। त्यो अब संसारभरि हाम्रा सबै राजदूतहरूलाई काठमाडौँ बोलाइँदैछ र अनि श्रम मन्त्रालय, अनि अर्थ मन्त्रालय, प्रधानमन्त्री कार्यालयको बसेर लामो छलफलपछि यो विदेशमा जाने प्रक्रिया कसरी रोक्ने
विदेशमा पारदर्शी तरिकाले श्रमिकहरूलाई कसरी पठाउने, गएकाहरूलाई वैधानिकतामा र पारदर्शितामा कसरी ल्याउने भन्ने बारेमा एउटा ऐतिहासिक निर्णय गर्ने उद्देश्यका साथ हिजो मात्रै त्यो निर्णय गरिएको छ। म तपाईँ सबै नेता कार्यकर्ता भन्न चाहन्छु कि यो ठुलो निर्णय होइन र सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति पनि केही ठोस काम त सुरु गरिएको छ नि। यो तपाईँहरूलाई सायद मानिसहरूले भन्न डराउँछन् कि भन्यो भने माओवादी केन्द्र या प्रचण्डको हाइट अलिक बढ्छ भनेर डराउँछन् कि मलाई थाहा छैन। अहिले भारत भ्रमणको बेलामा भएका सिमानाका समस्या समाधान गर्ने सम्बन्धी कुरा साना कुरा हुन्। 10 वर्षमा 10,000 मेगावाट विद्युत व्यापार गर्ने सम्झौता सानो कुरा हो। नेपालको अर्थतन्त्रमा एउटा क्रान्तिकारी रूपान्तरण ल्याउने अभियानको सुरुवात होइन यो। भारत बङ्गलादेश र नेपालको बीचमा विद्युत सम्बन्धी व्यापार गर्ने सहमति सानो कुरा हो। वीरगञ्जदेखि नेपालगञ्ज, भैरवादेखि धनगढीसम्म चाहिँ सिमानामा गरिएका सहमतिहरू सानो कुरा हुन्। यी पहिला भएका थिए। भारतको प्रधानमन्त्रीले आफ्नै मुखबाट अब नेपाल र भारतको बीचमा रहेको सिमानाको समस्या हल गरिन्छ, नेपाल र भारतको सम्बन्धलाई हिमालको उचाइमा पुर्याइन्छ भनेर मोदीजी आफैले सार्वजनिक रूपमा घोषणा गर्ने सानो कुरा हो। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिका निम्ति सरकार निरन्तर अघि बढ्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशमा एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने दावी गर्नुभएको छ। शुक्रबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले कोशी प्रदेशमा नेपाली कंग्रेस जस्तो लोकतान्त्रिक पार्टीले संविधान उल्लङ्घन गरेकोमा दुःख लागेको भन्दै अब एमालेको नेतृत्वमा सहमतीय सरकार बन्ने दावी गर्नुभयो। ओलीले अहिले धार्मिक र साम्प्रदायिक सद्भाव बिथोल्ने र विद्वेष फैलाउँदै मुलुकलाई अस्थिरताको परिस्थिति सृजना गर्न खोजिएको जिकिर गर्नुभयो। केन्द्रमा एमालेको ध्यान सरकार बनाउन नभई राजनीतिक स्थिरता, स्थायित्व प्रदान गर्दै सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रणमा रहेको ओलीले बताउनुभयो। उहाँले संविधान कार्यान्वयन, मुलुकमा सुशासन, आर्थिक विकासका लागि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जानुपर्ने उल्लेख गर्नुभयो। प्रणालीको रक्षा, त्यसको विकास, संविधानको रक्षा र कार्यान्वयन, त्यसै गरेर अनियमितता, बेथिति, तस्करी, भ्रष्टाचार जस्ता कुराहरूको नियन्त्रण र आर्थिक विकासका लागि, सुशासनका लागि राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ। त्यसमा पनि प्रमुख जिम्मेवार राजनीतिक दलहरू मिलेर जिम्मेवारी बोधका साथ अगाडि बढ्नुपर्छ। हाम्रो सरकारतिर अहिले ध्यान छैन हामी भनिराखेका छौँ। सरकारतिर ध्यान होइन, हाम्रो राजनीतिक स्थिरता, स्थायित्व, सुशासन, भ्रष्टाचार नियन्त्रण, तस्करीजन्य कुराहरू भ्रष्टाचारकै अंग हुन्, यी कुराहरू नियन्त्रण र आर्थिक विकास, यस दिशामा हाम्रो ध्यान छ। यी प्रश्नहरूमा हाम्रो ध्यान छ। साम्प्रदायिक सद्भाव बिथोल्ने, साम्प्रदायिक विद्वेष खडा गर्ने, द्वन्द्व मचाउने त्यस प्रकारका प्रयास भएका छन् जसले नेपालमा अस्थिरताको परिस्थिति निर्माण होस्, त्यस्तो खालको प्रयासहरू भइरहेको छ। काङ्ग्रेस जस्तो पुरानो पार्टीले पनि यस्तो एकछिनका लागि बलजफ्ती गर्ने, संविधान मिच्ने, यो त संविधानको घोर उल्लङ्घन हो। यद्यपि माओवादी पार्टी भनेको संविधान नमानेर हतियार उठाएर हिंसा मचाएर हिँड्या पार्टी, त्यसले संविधान मानेन भन्ने ठुलो कुरो हो र। अहिले संविधान मान्छु भनेको थियो, फेरि मानेन। तर कङ्ग्रेसले त मान्नुपर्थ्यो नि, कमसेकम कङ्ग्रेसले पनि मानेन। एमाले अध्यक्ष ओलीले तस्करीका कारण मुलुकको विकासमा बाधा उत्पन्न हुने भएकाले पूर्ण रूपमा अन्त्य गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले राजसंस्थाको पुनर्स्थापना सहित समृद्ध हिन्दू अधिराज्य नेपाल पार्टीको अबको गन्तव्य हुने घोषणा गरेको छ।
2 दिनसम्म चलेको पार्टीको केन्द्रीय समिति बैठकको निर्णय घोषणा गर्न शुक्रबार काठमाडौँमा आयोजित घोषणा सभालाई सम्बोधन गर्दै राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था सम्बन्धी विगतको अवधारणालाई पुनर्विचार गरेर राज संस्थाको पुनर्स्थापना सहितको प्रजातन्त्र पार्टीको मूलभूत विचार हुने घोषणा गर्नुभयो। राज संस्थाको पुनर्स्थापना राप्रपा नेपालको कार्यनीति एजेण्डा मध्ये एक हुने उहाँले बताउनुभयो। उहाँले संघीय गणतन्त्रको नाममा भएको भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा समेत गर्नुभयो। थापाले आम जनताको सहयोग र सद्भावबाट केही वर्षभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्ने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्ने दावी गर्नुभयो। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना नभएसम्म आफ्नो पार्टी सत्ताको खेलमा नलाग्ने उहाँले बताउनुभयो। उहाँले पूर्व राजाबाट विगतमा जस्तो पार्टीमा हस्तक्षेप नहुने कुराको विश्वसनीय आधार तय भइरहेको जिकिर गर्नुभयो। त्यस्तै थापाले सुन तस्करी लगायत मानव तस्करी प्रकरणमा राज्यमा बस्नेहरूको संलग्नता नै भएको भए पनि उनीहरूलाई राज्यले नै जोगाउन खोजेको आरोप लगाउनुभयो। केन्द्रीय कार्य समितिको बैठकले राज संस्था सम्बन्धी पार्टीको विगतको अवधारणा पुनरावलोकन गरेर पुनर्विचार गर्ने निर्णय गरेको छ। अब संवैधानिक राज संस्था सहितको प्रजातन्त्र समेत राप्रपा नेपालको मूलभूत विचार हुनेछ। राज संस्था पुनर्स्थापना राप्रपा नेपालको कार्यनीतिक एजेन्डा मध्ये एक हुने कुरा म यहाँ घोषणा गर्न चाहन्छु। संघीय गणतन्त्रको नाउँमा कायम भ्रष्ट व्यवस्थाको अन्त्य तथा सबल र समृद्ध हिन्दू अधिराज्यको स्थापनाको मुख्य माग लिएर राप्रपा नेपालले आन्दोलन सञ्चालन गर्ने घोषणा गरेको छ र मलाई पूरा विश्वास छ आज हामीले केवल राप्रपा नेपालको एजेन्डाको रूपमा मात्रै राज संस्थालाई कायम गरेका होइनौं, आम नेपाली जनताको सहयोग सद्भावबाट केही वर्षभित्रमा नै राज संस्थालाई पुनर्स्थापना गर्नेछौं, नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नेछौं भन्ने आत्मविश्वास समेत म यहाँ व्यक्त गर्न चाहन्छु। देउबा र ओलीजीहरूलाई पनि देशको अहिलेको अवस्थाबारे इमानदारीपूर्वक समीक्षा गर्न विश्लेषण गर्नको निमित्त आग्रह गर्न चाहन्छु। कुनै पनि देशको निमित्त व्यवस्था भनेको साध्य होइन, साधन मात्रै हो। देशका ठूला बडा नेताहरूबाट स्वयं गृहमन्त्री, गृह मन्त्रालय, जसले शान्ति सुरक्षाको जिम्मा लिएको छ, जसले अपराधीलाई कारबाही गर्नुपर्ने जिम्मा लिएको छ, तिनै व्यक्तिहरू यस्तो जघन्य मानव तस्करीमा संलग्न भएका छन्। क्विन्टलका क्विन्ट सुन तस्करी भएको छ। केही समय अघि सेटिङ नमिलेको कारणले गर्दा करिब 61 किलो सुन पक्राउ पर्यो। त्यसभन्दा अगाडि क्विन्टलका क्विन्टल सुन तस्करी गरिएको छ र यो तस्करीमा पनि राज्य संयन्त्र संलग्न रहेको छ। ठूला पार्टीका ठूला नेताहरू संलग्न रहेका छन्। ललिता निवास
सरकारी जग्गा कब्जा गर्ने काण्डमा अहिले केही व्यक्तिहरू पक्राउ परेर कानुनी कारबाहीको निमित्त अगाडि बढाइएको छ। निश्चय पनि भ्रष्टाचार गर्नेहरूमाथि कारबाही हुनु पर्दछ, तर सामान्य टिप्पणी उठाउने, आदेश बमोजिम टिप्पणीलाई अगाडि बढाउने कर्मचारी र केही व्यापारीहरूलाई पक्राउ गरेर ठुला बडा नेताहरूलाई जोगाउने काम भइराखेको छ, चोख्याउने काम भइराखेको छ। यी विगतमा जस्तो पार्टीको आन्तरिक मामिलामा हस्तक्षेप हुने सम्भावना छैन र त्यस्तो हस्तक्षेप नहुने विश्वसनीय आधार तयार भइसकेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यसर्थ ढुक्कका साथ अब हामी अघि बढौँ। हाम्रो लक्ष्य प्रष्ट भएको छ। हामी नेपालमा राजा सहितको प्रजातन्त्र र हिन्दू राष्ट्र स्थापना गर्नको निमित्त मन, वचन र कर्मले प्रतिबद्ध छौं। उहाँले अहिलेको व्यवस्थालाई परिवर्तन गर्दै मुलुकलाई भ्रष्टाचार मुक्त बनाएर सुशासनको बाटोमा ल्याउनु अपरिहार्य भइरहेको तर्क गर्नुभयो। उहाँले देशको स्वाभिमान रक्षाका लागि एकै ठाउँमा उभिन राजनीतिक दलहरूलाई आह्वान समेत गर्नुभयो। लगानी बोर्डको बैठकले 4वटा जलविद्युत परियोजनाका लागि कुल 36 अर्ब 37 करोड रुपियाँ लगानी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष पुष्पकमल दाहालको अध्यक्षतामा शुक्रबार बसेको बोर्डको 55 बैठकले रोलवालिङ खोला, छुजुङ खोला, दाना खोला र सानीभेरी जलविद्युत परियोजनाका लागि उक्त रकम स्वीकृत गर्ने निर्णय गरेको हो। लगानी बोर्डको कार्यालयमा सम्पन्न बैठकले तमोर जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा हालको विकास क्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्चस्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। यस्तै दाङ जिल्लाको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजनाको अध्ययनका लागि डोल्मा हिमालयन इनर्जीलाई अध्ययन अनुमति पत्र दिने निर्णय गरेको छ। साथै बाँकेको कोहलपुर र कपिलवस्तुको बाणगङ्गामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता रिसेन इनर्जी कम्पनी लिमिटेडबाट पेश भएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनलाई बोर्डले जानकारीमा दिएको छ। बोर्डले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सम्मानित सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। यसका अतिरिक्त बोर्डको बैठकले ग्रिन क्याल्सियम एमोनियम नाइट्रेट फर्टिलाइजर फ्याक्ट्री स्थापना सम्बन्धमा अध्ययनका लागि मलेसिया स्थित रिनिकोला एसटिएन बिएसजीसँग गरिने समझदारीको मस्यौदा स्वीकृत गरेको छ। बैठकमा प्रधानमन्त्रीले विभिन्न परियोजनाको सम्बन्धमा गहन छलफल भई महत्त्वपूर्ण निर्णय भएको बताउनुभयो। उहाँले आगामी दिनमा जलविद्युत परियोजनाहरूको परियोजना लागत निर्धारण गर्दा ब्याङ्केबल हुने गरी थप अध्ययन विश्लेषण गर्न, कार्यान्वयनमा रहेका परियोजना समयमा सम्पन्न गर्न, आवश्यक समन्वय प्रगाढ बनाउन र लगानी स्वीकृति र परियोजना कार्यान्वयनमा रहेका प्रक्रियाहरूलाई छुट्याउँदै छिटो, छरितो र परिणाममुखी कार्य सम्पादन गर्न सम्बन्धित सबै निकायलाई निर्देशन दिनुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्काले सामाजिक सद्भाव खलबल्याउने गलत प्रवृत्ति देखा परेको भन्दै सबै सचेत रहनुपर्ने बताउनु भएको छ। शुक्रबार भक्तपुरको चाँगुनारायण नगरपालिका 5 को नवनिर्मित ओडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको उद्घाटन गर्दै उपप्रधानमन्त्री खड्काले देशलाई सामाजिक एवं राष्ट्रिय एकताको एउटै सूत्रमा बाँधेर अगाडि लैजानु जरुरी रहेको स्पष्ट पार्नुभयो।
सदियौंदेखि मुलुकका विभिन्न भूगोल र समाजमा विभिन्न जात जाति भाषा भाषी धर्म वर्ग सांस्कृतिक परम्परा एकतामा बाँधिएको उल्लेख गर्दै उहाँले यस्तो एकता खलबल्याउने समाज भाँड्ने काम कहीँ कतैबाट हुन नहुनेमा जोड़ दिनुभयो। त्यस्तै उहाँले संघ प्रदेश र स्थानीय तहको सरकार मिलेर राष्ट्रिय एकतालाई कायम राख्दै विकासको अभियानलाई पूरा गर्न एकताबद्ध भएर अगाडि बढ्नुपर्ने धारणा राख्नुभयो। तर हामी एकताको सूत्रमा बाँधिएर सदियौंदेखि एकताबद्ध भएर अगाडि बढेको मुलुक नेपालमा विभिन्न बहानामा विभिन्न नाममा सामाजिक सद्भाव खलबल्याउने, आम जनतामा निराशा उत्पन्न गर्ने, जनताको बिचमा नागरिक बिचमा विभिन्न बहानामा द्वन्द्वको सृजना गर्ने खालका गलत घटनाहरूलाई प्रशय गराउने बढाउने खालका प्रवृत्तिहरू पनि देख्न थालिएको छ। त्यसप्रति आम हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी सबै राजनीतिक दलहरू, सबै तहका सरकारहरू सचेत भएर सचेष्ट भएर आम नागरिकको बिचमा एकताको आवश्यकता, सामाजिक सद्भावको आवश्यकता, त्यसको जगमा मुलुकको विकास निर्माणलाई अगाडि बढाउन सक्छौँ भन्ने खालको सन्देश लिएर आज देशभरि एउटा अभियान चलाउनु पर्ने आवश्यकता छ। सामाजिक सद्भाव खलबल्याउने गतिविधिलाई रोक्न आवश्यकता छ। हामीले हाम्रो एकतालाई, हाम्रो सौहार्दतालाई, हाम्रो मिलेर बसेको समाजलाई, मिलेर बसेको विभिन्न धर्महरू, विभिन्न जातहरू, विभिन्न भूगोलमा विभाजित भए पनि हामी मिलेर सदियौँदेखि बसेको नेपालीको एउटा विशेष पहिचान छ। त्यसलाई जोगाउनुको लागि हामी अत्यन्त सचेष्ट भएर सजग भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि विभिन्न तहका सरकार, केन्द्रको सरकार, प्रदेशको सरकार, स्थानीय तहका सरकारहरू मिलेर सबैले आपसमा सद्भावको वातावरण बनाउने एउटा नयाँ अभियान चलाउन जरुरी छ, जसको कारणले सामाजिक सद्भाव खलबल्याउनुको लागि अघि बढ्नेहरू पनि निरुत्साहित हुन सकुन्, उनीहरू पनि आफ्नो गलत बाटोबाट फर्केर फेरि समाजको एकतामा आउन सकुन्। त्यसको लागि वातावरण बनाउन आज जरुरी छ। उहाँले देशको अर्थतन्त्र अहिले ऋणात्मक अवस्थामा रहेको भन्दै सरकारले चाहेको जति बजेट छुट्याउन सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले वडा कार्यालय भवन र स्वास्थ्य चौकी भवनको निरीक्षण समेत गर्नुभएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले ललिता निवास जग्गा प्रकरणमा माधव नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको छ। शुक्रबार अनेरा सोभ्यूको बैठकलाई सम्बोधन गर्दै नेकपा एकीकृत समाजवादीका नेता समेत रहनुभएका ज्वालाले माधव नेपाल समकालीन नेताहरूमा सबैभन्दा स्वच्छ छविको नेता भएको दावी गर्दै माधव नेपाललाई फसाउने षड्यन्त्र भएको बताउनु भएको हो। उहाँले माधव नेपाल भ्रष्टाचारमा संलग्न हुने कुरालाई जनताले पनि नपत्याउने दावी गर्नुभयो। मन्त्री ज्वालाले ललिता निवास जग्गा प्रकरणमा माधव नेपालमाथि जस्तो सुकै निकायले छानबिन गरे पनि प्रतिवाद गर्न तयार रहेको बताउनुभयो। हामीलाई चाहिँ पार्टी दर्ता हुन नदिने षड्यन्त्रहरू भएका थिए, हाम्रा विरुद्धमा अनेकौं खालका प्रपञ्चहरू षड्यन्त्रहरू भएका थिए र अहिले पनि ती षड्यन्त्रका कतिपय चाहिँ छालहरू तपाईँले देखिरहनु भएको छ। ललिता निवास जग्गा काण्डमा हाम्रो पार्टीका अध्यक्षलाई फसाउने प्रयास गरियो। माधव नेपालले भ्रष्टाचार गर्यो भनेर यो दुनियाँमा कसैले पत्याउँछ? सायद समकालीन नेताहरूमध्ये सबैभन्दा स्वच्छ छविको कमसेकम सबै कुराले पूर्ण त कोही पनि व्यक्ति हुँदैन। माधव नेपाल पनि पूर्ण, हर हिसाबले पूर्ण होइन होला, कमीहरू होलान्, सीमाहरू होलान्, तर चाहिँ भ्रष्टाचारका सवालमा राष्ट्रको ढुकुटीमाथि कोर्टे नजर लगाउने हिसाबले माधव नेपाललाई कसैले प्रश्न उठाउन सक्दैन। त्यसकारण चाहिँ यसका विरुद्धमा छौँ। हामी जुनसुकैले निर्णय गरे पनि त्यसको च्यालेन्ज गर्न तयार छौँ। अदालतले बोलोस्, अरू कसैले बोलोस्, ओभरसाइड एजेन्सीहरूले बोलुन्, त्यसलाई जनताले पत्याउँदैन। कुनै बेलामा हामी जेलमा गएका हौँ नि, जेलमा जान बित्तिकै चाहिँ तपाईँको अपराधी हुन्छ भने त अहिलेका सबै नेताहरू अपराधी हुन्थ्यो होला। त्यसकारण कसैले ब्लेम लगाउँदैमा, आरोप लगाउँदैमा त्यो ब्लेम चाहिँ प्रमाणित हुँदैन। त्यसकारण चाहिँ यो षड्यन्त्रको एउटा कडी हो। माधव नेपाललाई पनि अल्झाइदिने हो भने, बल्झाइदिने हो भने, अलिकति चाहिँ आरोपित गरिदिने हो भने मनोबल खस्किएला, एकीकृत समाजवादी कमजोर होला र यो गठबन्धन पनि कमजोर होला भन्ने षड्यन्त्रका साथ आएको त्यो षड्यन्त्र चकनाचुर हुन्छ। हिजोका दिनहरूमा जस्तै त्यस्ता अनेकौं षड्यन्त्र हामी चिर्न, ती षड्यन्त्रको प्रतिवाद गर्न, ती षड्यन्त्र पराजित गर्न हामी सक्षम छौँ।
उहाँले एमालेबाट विद्रोह गरेपछि पार्टी दर्ता हुन नदिनेदेखि शुरू भएको षड्यन्त्र अहिले पनि जारी रहेको उल्लेख गर्नुभयो। बागमती नदी संरक्षणका लागि नदी महोत्सव तथा महाजल यात्रा शनिबार आयोजना हुने भएको छ। नेपाल एसोसिएसन अफ र्याफ्टिङ एजेन्सी नारा, नेपाल नदी संरक्षण संस्था र फ्रेन्ड्स क्लब कुपण्डलको आयोजनामा भदौ 9 गते शनिबार बागमती नदी महोत्सव तथा महाजल यात्रा हुन लागेको हो। कर्तव्य बनाऊ बागमती, सफाई स्वच्छ नदी हाम्रो सन्ततिलाई भन्ने नाराका साथ महाजल यात्रा आयोजना गर्न लागि नाराका अध्यक्ष शिव अधिकारीले जानकारी दिनुभयो। बागमती नदी सभ्यताको पहिचान, संरक्षण र संवर्धनका साथै र्याफ्टिङ र जल पर्यटनको उजागर गर्नका लागि र नदी महोत्सव तथा महाजल यात्रा गर्न लागि उहाँले बताउनुभयो। ललितपुरको कुपण्डल स्थित बागमती पुलबाट बिहान 7 बजेदेखि सुरु हुने महाजल यात्रामा 15वटा डुङ्गा मार्फत जल यात्रा गरिने उहाँले जानकारी दिनुभयो। बागमती तथा यसका सहायक नदीका बिग्रिँदो अवस्था, यसलाई सुधार गर्नको लागि कुनै पनि सरकारी निकाय, गैर सरकारी तथा आम नागरिक अग्रसर भएको अवस्थामा तत्कालीन समयमा बागमती नदी महोत्सव सुरु गरिएको हो। बागमती काठमाडौँ सभ्यताको मुख्य आधार हो। बागमतीका सामाजिक तथा धार्मिक इतिहास सम्झौँ र आफैलाई सोधौँ, यस्तो सुन्दर र महत्त्वपूर्ण नदीलाई हामीले कसरी खुला ढल बन्न दियौँ। काठमाडौँको समृद्धि सभ्यतालाई यहाँ नदीले जन्माएको हो। यहाँका अनगिन्ती धार्मिक र सांस्कृतिक स्थलहरू यसैको प्रेरणाबाट स्थापित भएका हुन् र यो नदी युगौँसम्म यो शासनको शान, मान र प्राणको रूपमा रहेको हो। बागमती अहिलेको दुर्गन्धित लेदो बग्ने नाला, बिना व्यवसाय फोहोर फ्याँक्ने ठाउँ, ढल निकासको सस्तो समाधान, बालुवाको सजिलो स्रोत र हाम्रा केटाकेटीहरूको लागि नदी भनेको यस्तै हुँदो रहेछ भन्ने खराब उदाहरण भएको छ। तसर्थ बागमती नदीलाई पुरानो स्थितिमा ल्याउनु आजको मुख्य आवश्यकता हो। यसलाई साकार बनाउने कार्य हामी सम्पूर्ण नागरिक उत्तरदायित्व हो। हामी काठमाडौँ उपत्यकाका बासिन्दाहरूको थोरै मात्र सकारात्मक काम गरे पनि यस नदीलाई पुनर्जीवित गर्न सकिन्छ। आफ्नो आफ्नो क्षेत्रबाट सक्दो प्रयास गरौँ र यस नदीप्रति हामी फेरि पनि गर्व गर्न सकौँ र बनाऊँ। बागमती नदी महोत्सवको मुख्य उद्देश्य भनेको पवित्र बागमती नदीलाई संरक्षण गर्नु, काठमाडौँवासीहरूको माझमा बागमती नदी र यसका सहायक नदीहरूको स्थितिको बारेमा जानकारी प्रदान गर्नु, बागमती नदीलाई माछा बाँच्न योग्य, पौडी खेल्न योग्य, पानी खान योग्य तथा मृतकहरूको लागि शुद्ध जल तर्पण योग्य बनाउनु हो, ताकि सम्पूर्ण काठमाडौँवासीहरूले यसलाई माया र इज्जत दिउन्। बागमती नदीको आवश्यकताबारे जानकारी प्राप्त गरून्। भावी पुस्ताको लागि कसरी हामीले बागमती नदीलाई जोगाउन सकिन्छ भन्ने बारे जागरण ल्याउन मद्दत पुर्याउनु हो। बागमती नदी महोत्सवको प्रेरणाले सुरुको 12औं वर्षपछि एक सफल महाअभियानको रूपमा बागमती सफाई महाअभियान सुरु भएको 10 वर्षसम्म निरन्तर रूपमा अगाडि बढी देशको यहाँ अन्य नदी तथा विभिन्न स्थानहरूको समेत सफाई अभियान सञ्चालन भइरहेका छन्। यस महोत्सवको उद्देश्य बागमती नदीलाई माया गर्ने विभिन्न व्यक्तित्व, सङ्घ संस्था, आम नागरिक यस महाअभियोगमा सरिक गराउने सप्रयास हो। यस महोत्सवको एक साझा मञ्च हो जसलाई सबैले नदी नजिक पुर्याउने, नदीका अवस्था बुझाउने, नदी चिनाउने तथा तिनीहरूको सरकार राख्ने अवस्था सिर्जना गर्दछ। यो महोत्सवको निरन्तरताका रूपमा स्थानीय सहभागिताद्वारा बागमती नदी किनारमा पार्क तथा खेलकुद मैदान समेत निर्माण गरी अगाडि बढाउन पहल लिने प्रतिबद्धता समेत जाहेर गर्दछौँ। नेपाल नदी संरक्षण तथा नेपाल एसोसिएसन अफ राष्ट्रिय एसोसिएसन नारा तथा फ्रेन्ड्स क्लब कुपण्डोल संयुक्त आयोजना नेपाल पर्यटन बोर्डको प्रवर्तन साथै अन्य विभिन्न सङ्घ संस्थाको सहकार्यमा भाद्र 9 गते शनिबारको दिन कुपण्डोल बागमती पुल ललितपुर 23 वर्षदेखि मनाउँदै आएको बागमती नदी महोत्सव 2080 महाजल यात्राको 23औं संस्करण मनाउने गइरहेको जानकारी गराउँदछौँ। बागमती नदी महोत्सवको सुरुवाती दिनहरूदेखि नै निरन्तर रूपमा गत वर्षसम्म साङ्गीतिक प्रस्तुतिहरू गरी नदी किनारमा जनमानसलाई भेला गराई सचेत गराउने भूमिका खेल्ने चिरपरिचित गायक रविन तामाङको अल्पआयुमा केही महिना अगाडि भएको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त पनि यसै साथ गर्दछौँ। महोत्सव तथा महाजल यात्रा सम्पन्न गर्नका लागि 5 लाख रुपियाँ लाग्ने आयोजकले जनाएको छ। कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यानले नेसनल आइसिटी स्कलरसिप 2080 को आवेदन खुला गरेको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यानले प्राविधिक शिक्षातर्फ प्रदान गर्दै आइरहेको छात्रवृत्तिको नेसनल आइसिटी स्कलरसिपको आवेदन खुला गरिएको जनाएको हो। छात्रवृत्ति सूचना प्रविधि विषयमा अध्यापन गराउने कलेज लर्ड बुद्ध एजुकेसन फाउन्डेसनसँगको सहकार्यमा सुरु गरिएको र यस वर्ष पनि 49 जना विद्यार्थीहरूलाई आंशिक तथा पूर्ण छात्रवृत्ति प्रदान गर्न लागि क्यानका अध्यक्ष रणजित कुमार पौदारले जानकारी दिनुभयो।
देशको 7 प्रदेशका विद्यार्थीहरूले समान अवसर पाउने गरी प्रत्येक प्रदेशबाट 1 जनालाई पूर्ण छात्रवृत्ति र बाँकी 42 जनालाई आंशिक छात्रवृत्ति प्रदान गरिने उहाँले बताउनुभयो। विगत 4 वर्षदेखि सञ्चालित छात्रवृत्ति कार्यक्रम अन्तर्गत हालसम्म 46 जना विद्यार्थीहरू अध्ययनरत रहेको उहाँले बताउनुभयो। ज्ञान महासंघ र लर्ड बुद्ध एजुकेसन फाउन्डेसन बीच भएको सम्झौता अनुसार 49 जना विद्यार्थीले 2 करोड 83 लाख रुपियाँ बराबरको छात्रवृत्ति पाउने पौदारले जानकारी दिनुभयो। 100 भन्दा बढी विद्यार्थीहरूले चाहिँ यहाँबाट चाहिँ स्कलरसिप पाइसक्नु भएको छ। त्यसमा 28 जनाले त सोल 1 रुपियाँ पनि नतिरिकन कुनै पनि फी नतिरिकन पढ्नु भएको छ भने अरूहरूको आंशिक रूपमा जुन छ त्यो हिसाबले हामीले गरेको छौँ र यसको लागि छुट्टै हामीले कमिटी पनि गठन गरेको छौँ। जुन कमिटी चाहिँ हाम्रो आइपिपीज्यूले चाहिँ लिड गरिराख्नु भएको छ त्यसमा 7 जनाको कमिटी छ। त्यो कमिटीबाट जतिजना नेपालभरिबाट अब जुन फर्म खोलिन्छ ती फर्महरूलाई चाहिँ हामीले कमिटी बसिकन कसलाई दिन मिल्ने कसलाई नमिल्ने त्यो कमिटीले सबै डिसिजनहरू चाहिँ गर्नुहुन्छ। फाइनलमा हामी कार्य समितिमा बसेर ती विद्यार्थीहरूलाई फाइनल गरेर एलबिएफलाई चाहिँ हामी जिम्मा लाउँछौँ। त्यति मात्रै नभएर पनि हामी जिल्ला जिल्ला प्रदेशमा गएर चाहिँ यो कुराहरूलाई हामी चाहिँ ढकढकाउँछौँ कि हामी यहाँ आएको छौँ र तपाईँहरू आउनुहोस्, हामी बुझाउँछौँ। यही सम्बन्धमा तपाईँहरूले पनि आज यो कुराहरूलाई अलिकति राम्रोसँग अलिक बढी मात्रामा लेखिदिनु भयो भने नेपालभरिका सबै ती छात्रहरू जुन पढ्न चाहेको थियो र पढ्न नपाएको तिनीहरूले चाहिँ एटलिस्ट पढ्न पाउँछ। 7 जना भए पनि निःशुल्क पढ्न पाउँदा 7 जनाको भविष्य पनि राम्रो हुनेछ भन्ने मलाई लागेको छ। इच्छुक विद्यार्थीले फात्र 31 गतेभित्र आवेदन दिनुपर्ने ज्ञानले जनाएको छ।